यदि न्याय पाएन भने चोक चोकमा रवि जन्मिनेछ, हरेक चोकमा, र हामी कात्रो ओढेर हामी लड्न तयार छौँ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा, यति बेला म चितवनबाट तपाईँहरूमा आज यो भिडियो सार्वजनिक गर्दैछु। चितवनको भण्डारा भन्ने ठाउँमा छु दर्शकवृन्द। यहाँ निकै नै दुःखद घटना घटेको छ। यो रविको परिवारमा रवि र रञ्जना बिचको यो विवाद अनि त्यसपछि रविको निधन, उहाँले विष सेवन गरेर आत्महत्या गरेको कुरा, अनि त्यसपछि आत्महत्याको दुरुस्साहनमा बुहारी रञ्जना परेको कुरा तपाईँहरूमा आज यो सर्वविदितकै छ। हामीले तीन भिडियोहरू सार्वजनिक गरिरहेका छौँ र यति बेला भने अर्को भिडियो तपाईँहरूमा आज राख्दैछु दर्शकवृन्द। यति बेला हुनुहुन्छ यहाँका स्थानीय, जो भण्डाराका स्थानीय वासीहरू हुनुहुन्छ, उहाँहरू एकदमै आक्रोशमा आउनु भएको छ। पछिल्लो समय रञ्जनाको इन्टरभ्यूको त्यो भिडियो हेरिसकेपछि झनै उहाँहरू यति आक्रोशमा हुनुहुन्छ कि यस्तो पनि कसैले भन्न सक्छ र कसैले गर्न सक्छ, हामी पनि उसको प्रतिउत्तर दिन्छौँ, यसरी उसले सबै कुराहरू झुट बोलिरहँदा कि हामीलाई थाहा छैन, र भण्डारामा उहाँहरू कति इज्जतले बसिरहनु भएको छ, कस्तो छ उहाँको परिवार, रविको बानी बेहोरा हामीलाई थाहा छैन र भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ। त्यो कारणले गर्दा उहाँहरू केही दुई चार शब्द बोल्छौँ हामी पनि भनेको कारणले गर्दा म मिडियामा उहाँहरूको भनाइलाई तपाईँहरूमा राख्दैछु दर्शकवृन्द। यति बेला यहाँका स्थानीय वासी प्लस रविको बुवाका साथीहरू उहाँहरू हुनुहुन्छ, एकदमै बुद्धिजीवी पनि मैले ठानेको छु, केही कुराहरू उहाँसँग बुझ्ने कोसिस म गर्दैछु। सबैलाई स्वागत छ। धन्यवाद। हजुर, सबै स्वागत। धन्यवाद। तपाईँहरू सबै रविको बुवाको साथीहरू? रविको बुवाको साथी मात्रै होइन, हामी बुवाको छिमेकी पनि हो, बचपनदेखि हामी दाजुभाइ जस्तो गरी बसेको हौ। ऊ एउटा रुवाली परिवार, म एउटा श्रेष्ठ परिवार भए पनि हामी बचपनदेखि हामी सँगै छौँ। हामी हजुर दुःख सुखमा साथ दिनुभएको छ, हामी एकै ठाउँ बस्ने। रविको परिवारमा यस्तो किसिमको सङ्कट आइलाग्यो, रवि यो संसारमा रहेनन्, आत्महत्या गर्न विवश भए, त्यस्तो मान्छे जसले कोही व्यक्तिले आत्महत्या गर्छु भनेर भन्दाखेरि पनि होइन त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउने, होइन कसैले आत्महत्या गरेको छ भन्दा पनि के गरेको होला, जिन्दगीसँग किन हार खाएको होला भनेर अरूलाई त्यसरी भन्ने व्यक्ति आज आफैले आत्महत्या गरेको छ भन्दा सारा आज यो भण्डारावासीहरू नै तपाईँहरू नै चकित हुनुहुन्छ पक्कै पनि। यो अवस्था कसरी सिर्जना भयो होला? यो अवस्था मैले अघि भनिसकेँ, यो कस्तो भने नियोजित तरिकाले भएको रहेछ भन्ने कुरो मैले पाएँ, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ उसले घरको आर्थिक अवस्था रञ्जना मैनालीको बेसरी कम रहेछ, र उनले कुनै युज एन्ड थ्रो गरेको अवस्था देखियो, र सुनियोजित तरिकाले ऊ आफ्नो सफलतामा पुगेपछि उसलाई चाहिँ जसरी जो तडपाउने र उसलाई चाहिँ यो आत्महत्यासम्म गर्न बाध्य बनाउने भनेको रञ्जना मैनालीले यो अवस्थामा ल्याएको एउटा सुनियोजित रूपमा तरिकाले यो विवाहको जुन यो भयो नाटक गरे उसले, व्यापक नाटक गरे। यो कस्तो पनि यो चाहिँ भनौँ न ढुङ्गा खोज्दा देउता मिल्नु अवस्था भयो यहाँ रुवाली परिवार उनीहरूको लागि। तपाईँ त छिमेकी, घरको नजिकै टाँसिएको छिमेकी, तपाईँलाई धेरै कुराहरू थाहा हुन्छ, होइन त्यो कारणले गर्दा तपाईँलाई यो प्रश्न गरेँ कि जस्तो रञ्जनाजी कति समय घरमा बिताउनुहुन्छ? रञ्जनाजी बिहा गरेर त्यस्तै 12-13 दिनको 14 दिनको होला त्यो बस्यो होला, त्यहाँदेखि बस्नु भएन। उहाँ चाहिँ पढाइ सिलसिलामा चाहिँ उहाँले प्रोसेस जारी नै थियो, र उहाँको परिवारले लगभग पूर्ण रूपमा चाहिँ सहयोग गरेर उहाँलाई अस्ट्रेलियासम्म पुग्ने बाटोहरू पनि मिलाएको हो। यो विवाह प्रक्रिया कसरी अगाडि बढेको थियो, जस्तो धुमधामले बिहे भएको थियो कि अथवा बेसरी भनौँ न, उहाँको इष्टमित्र पर पाहुना लगायतका नाता जति सम्पूर्ण इष्टमित्रलाई चाहिँ निम्तो थियो, र भनौँ न उहाँले आफ्नो आर्थिक हैसियत अनुसारको विवाह भएको थियो, माघी विवाह भएको थियो, माघी विवाह भएको थियो। यता दाइहरूलाई पनि सोध्न चाहे, सम्भवतः उहाँको साथी हुनुहुन्छ होला, रविको बुवाको साथी हुनुहुन्छ हो? मेरो नाम कुमार थापा, घर राप्ती एकमा पर्यो। म चन्द्रकान्तजीको एकदम हितैषी साथी, धेरै वर्ष भयो उहाँसित मेरो सङ्गत भएको, हामी पार्टी पनि एउटै थियौँ, र रवि अत्यन्तै मिलनसार केटा हो, समाजसेवी केटा हो, र रवि फेरि विश्वासिलो पनि पात्र हो, असाध्यै विश्वास गर्ने, र जुन रञ्जनाले मैनालीले रविलाई जुन जालमा हाल्यो, जालमा हालेर रविको हानि जति कुरा र आफूले स्वार्थ लुटिसकेपछि रविलाई मार्ने काम पनि गरेको जस्तो हामीले बुझ्छौँ, र अहिले जुन अदालतले अलिकति न्याय गरेन कि भन्ने, अहिले लोकतान्त्रिक गणतन्त्र नेपाल छ र यो धेरै मान्छे सहित भएर लिएर आएको यो अवस्था, यो व्यवस्थामा पनि यसरी न्याय मोर्नु भनेको राम्रो होइन।
त्यसकारणले यो परिवारले न्याय पाउनु पर्छ, रविको आत्माले शान्ति पाउनु पर्छ र आत्महत्या गर्ने सम्म पुर्याउने कुरा चाहिँ रञ्जना मैनाले नै गरेको जस्तो हामी सबैको चाहिँ ठहर त्यही नै छ। जस्तो न्याय पाउनु पर्छ भन्ने चाहिँ हामीलाई लाग्छ र न्यायको निम्ति र जसलाई पर्दाखेरि पनि आफैलाई पर्याप्त सम्झेर न्यायको निम्ति लड्नुपर्छ र कसैले पनि अन्यायमा पर नपरोस्, यो अहिले गणतन्त्र नेपालमा नपरोस् भन्ने मेरो चाहिँ धारणा हो। तपाईँहरू रविको परिवारलाई साथ दिइरहनु भएको छ यो दुःखमा पनि? हामी साथ मात्रै भन्दा दिने भन्दा पनि परेको खण्डमा यदि हामीले एउटा चाहिँ कस्तो भने तपाईँको एक तिहाईको सरकार विधिको शासन भनेर जब उहाँहरूले भन्नुभएको छ एक तिहाईको सरकार, जब एउटा रवि जस्तो एउटा सलिन युवाले एउटा आत्महत्यासम्म पुग्नु भनेको एउटा राम्रो होइन, उहाँ त्यो अवस्थामा चाहिँ एउटा विधिको शासन भनेर जुन एउटा दुई तिहाईको सरकारले जुन जहाँसम्म न्याय दिलाउन सक्दैन तबसम्म हरेक चोक चोकमा रवि कुमार रुवाली जन्मिन्छ, यो राप्ती नगरपालिका मात्रै होइन सम्पूर्ण देशभरि नै म यहाँ मिडिया मार्फत भन्न चाहन्छु, यदि न्याय पाएन भने हामी रविले त कात्रो ओढ्यो ओढ्यो हामी पनि आफूलाई कात्रो चाहिँ भनौँ न टाउकोमा पकडी कात्रो बाँधेर हामी अगाडि जान तयार छौँ, तर आजसम्म चाहिँ र भोलिसम्म पनि हामी चाहिँ अदालतको विश्वासमा अझ हामी छौँ, न्याय पाउँछौँ भन्ने विश्वासमा छौँ, यदि न्याय पाएन भने चोक चोकमा रवि जन्मिनेछ हरेक चोकमा र हामी कात्रो ओढेर हामी लड्न तयार छौँ रविको न्यायको लागि। रविले न्याय पाउनै पर्छ, पाउनै पर्छ, रविले न्याय पाउनै पर्छ। मैले अघि पनि भनिसकेँ रविले न्याय पाएन भने यो विधिको शासन भनेर यो दुई तिहाको दम्ब नदेखाए पनि हुन्छ मैले देख्दा चाहिँ, र मैले अदालतलाई सामान्य अदालतलाई पनि मैले के प्रश्न गर्न चाहन्छु भने यदि रवि कुमार रुवाली उहाँको छोरो भइदिएको भए उहाँले कस्तो किसिमको पीडा भोग्थ्यो र कस्तो किसिमको चाहिँ न्याय चाहनुहुन्थ्यो होला, म अदालतको सामान्य न्यायाधीशलाई पनि म यो क्वेसन गर्न चाहन्छु। र हिजो जुन तपाईँको बयान दिने र यहाँको प्रमाणका आधारमा फैसला नसुनाउने जब हाम्रो बिचमा मास धेरै देखियो मासले विरोध गर्छ भनेर त्यो दिन फैसला रोक्नु अनि भोलिपल्ट सुनियोजित तरिकाले चाहिँ न्याय के अरे फैसला गर्नु भनेको एउटा दुर्भाग्यपूर्ण हो र एउटा रवि होइन हजारौँ रविले चाहिँ न्याय गुमाएको अवस्था चाहिँ हामीलाई लागेको छ। जस्तो अब एउटा अस्ट्रेलिया जाने मोह रविमा थियो र त्यही मोहका कारण रञ्जनासँग विवाह गरे भन्ने कुरा छ, यो घरको त्यो हैसियत छ कि छैन रविलाई कसैको कसैमा भर परेर अस्ट्रेलिया, रविलाई मोह थियो कि अस्ट्रेलिया रञ्जनाको माध्यमबाट जाने एउटा मोहका कारणले गर्दा विवाह गरेका थिए भन्ने कुरा आएको छ? होइन, यो सरासर झुट, किनकि रविले यदि चाह्यो भनेदेखि रविको रुवालीले यहाँनिर केही गर्न सक्थ्यो होला, यो सम्पूर्ण सम्पत्ति उसैको हुन् यो पुरा देखेको बारी पनि हामी भनिहालि नि, मैले अघि पनि बचपनदेखिको हामीले चिनिरहेको छौँ उहाँलाई होइन, रविले उहाँलाई भर्याङ बनाउन खोजेको होइन, बुढु रञ्जना मैलालीले रवि रुवालीलाई भर्याङ बनाएर उहाँसम्म पुग्यो र त्यो भर्याङै फालिदियो उहाँले, यसरी बुझ्नुपर्छ हामीले। रविको कुनै चाहिँ ऊ आर्थिक अवस्था कमजोरी मान्छे पनि होइन, रविले अस्ट्रेलिया गएर कमाउने उसको सपना पनि थिएन, मैले अघि नै भने ऊ बाहिर नजाने व्यक्ति हो, तर उसकै एउटा श्रीमतीको इच्छा र आकाङ्क्षा पुरा गर्नका लागि म अस्ट्रेलिया गएर बिएन गर्छु होइन, म उच्च शिक्षा हासिल गर्छु भनेर यत्रो सपना यहाँ देखा भएर उहाँको सपनालाई चाहिँ रवि कुमार रुवालीको परिवारले नकारन नसकेर उहाँ जस्तै उहाँ पठाउन सफल भयो, त्यसपछिको दुर्घटना यहाँसम्म ल्यायो, यो सुनिश्चित तरिकाले मैले भनिसकेँ सुनिश्चित तरिकाले रवि कुमार रुवालीको परिवारलाई फसायो। जस्तो अब यो विवाहको विवाहदेखि ल्याएर यो अस्ट्रेलिया जाँदासम्म यो जति यो लगभग 50 लाख जति यो खर्च छ ऋण छ भन्ने कुरा आएको छ, यो कुरा के छ? एकदम सत्य हो, किन भन्दा अब अस्ट्रेलिया जानको लागि के कति लाग्छ त्यो तपाईँहरू मिडियाकर्मी साथीहरूलाई पनि पढे लेखेका साथीहरू हुनुहुन्छ, कति उहाँले चाहिँ कस्तो भने उहाँलाई चाहिँ एउटा माध्यम बनाएर उहाँको जुन त्यो सोचाइ नै त्यहाँ रवि कुमार रुवालीपट्टि रहन्छ भन्ने एउटा चाहिँ मैले अघि पनि भनिसकेँ सुनियोजित तरिकाले फसाएर फसाएकै हो र पैसा पनि तपाईँको रवि कुमार रुवालीको बुवा
ले डाइरेक्ट उसको नाममा नपठाउनु नपठाएर अरू कुनै माध्यमबाट उहाँले प्राप्त गरेको समाचार पनि हामीलाई छ. त्यो भनेको एउटा भोलि परि आएमा मैले कानुनलाई यसरी प्रमाण देखाउन सक्छु भनेर उहाँले सुनियोजित तरिकाले चाहिँ रविकुमार रुवालीको परिवारलाई फसाएको भन्ने तथ्य हामीसँग छ. ल बुवालाई अलिकति यता मैले अनुरोध गरेँ. जस्तो अब यति धेरै साथ सपोर्ट रहेछ, यो भण्डारावासीकै साथ सपोर्ट तपाईँले पाउनु भएको रहेछ. अब छोरा हुनुहुन्न, त्यो दुःख त छँदैछ, न्यायका लागि साथ दिने व्यक्तिहरू पाइरहँदा कस्तो महसुस गरिरहनुहुन्छ? अब कस्तो महसुस भन्नु, मैले अब एकदमै म पीडामा परेर बसेको अवस्था. अब सबैभन्दा आशाको केन्द्र भनेको अदालत अहिलेको हकमा. अब समाज गाउँले एउटा राज्यलाई चुनौती खबरदारी भनौँ, खबरदारी दिन हामी चौकीमा पनि गएका थियौँ गाउँका सबै दाजुभाइहरू. यो न्याय मर्न हुँदैन भन्ने सन्देश दिनका निम्ति हामी गएका थियौँ. अब त्यसको मूल्याङ्कन अब न्यायमूर्तिहरूले गर्न किन सकेन, अनि यो मिडियाको हिसाबले पनि तपाईँको 95% मान्छेहरूले कमेन्ट गरेको छ. मैले हेर्दा तपाईँको त्यो हिसाबले पनि रविले चाहिँ न्याय पाउनुपर्ने थियो. जस्तो अहिले साथ सपोर्ट चाहिँ धेरै नै पाउनु भएको छ गाउँको गाउँलेहरू त सबै मान्छेहरू अन्यायको विरुद्धमा सबै गाउँलेहरू एक छन्, एक हुनुहुन्छ. र दर्शकवृन्द, यसै बिच आफूलाई युवा नेता भनेर चिनाइरहनुहुन्छ पुण्य गौतम काठमाडौँबाट यहाँ आउनु भएको छ. एकैछिन सरसँग पनि थोरै कुरा गर्छु म. धेरै नमस्कार, धन्यवाद बुवा. नमस्कार, नमस्कार सबै गाउँलेहरू, मेरो नमस्कार छ तपाईँहरूको. मैले यो मसँग कुरा गर्नु होला. हजुर, जस्तो यहाँ के का लागि आउनु भएको छ तपाईँ? मैले यो घटना थाहा पाएदेखि डे वानदेखि नै म बेचैन भएँ. बोलियो पनि बोलियो, तर धेरै साथीहरूको प्रतिक्रिया के रह्यो भने अन द स्पट ठाउँमा जानुहोस्, रवि कुमारजीको फ्यामिलीसँग भेट्नुहोस्, कुराकानी गर्नुहोस् र तपाईँ दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भनेर न्यायिक राजहंसहरूले पहल गर्नुपर्छ भनेर तपाईँले जसरी आवाज बुलन्द गर्नुभएको छ, तपाईँले सही ठाउँमा गएर यदि यो आवाज उठाइदिनु हो भने उहाँहरूलाई पनि हौसला बुलन्द हुन्छ, होस्टेमा हैँसे हुन्छ. भनिसकेपछि म आज अब ब्यागस्याग बोकेर यता आएर उहाँहरूसँग भेटेँ र मैले यहाँ 2-3 घन्टा आदरणीय गाउँले साथीभाइ इष्टमित्र उहाँहरूको छर छिमेकी सबैसँग कुरा बुझ्दा त साँच्चै ठुलो पीडामा उहाँहरू हुनुहुँदो रहेछ. र हिजो जुन ढङ्गले फैसला आएको छ त्यो फैसलाको प्रतिवाद गर्नको निम्ति उहाँहरूले यहाँ दरखरा आवाज पनि. अब फैसलाको प्रतिवाद भन्नाले अब एउटा न्यायले दिएको होइन, न्यायको सम्मान गर्नुपर्छ, न्यायको त अब हामीले सम्मान गरिराख्नुपर्छ भन्ने कुराहरू त तपाईँ हामीले बुझ्छौँ होइन, त्यो कुराहरू त्यसको प्रतिवाद गर्ने कुरा आयो कस्तो होइन. यस्तो हो, यो कानुनी राजमा हामीले संविधानको उल्लङ्घन गर्नुपर्छ भनेका होइनौँ, तर संविधानको जगमा टेकेर न्यायिक सिद्धान्त अनुसार एभिडेन्सको आधारमा, प्रमाणको आधारमा. म पनि एउटा पिएचडी स्कलर हुँ, सायद अहिलेको न्यायाधीशहरूले भन्दा 2 अक्षर बढी पढेको हुनसक्छु मैले, उमेर कम भए पनि. त्यसकारण मैले बुझेको इन्टरनेसनल लले के भन्छ भने पीडितहरूको पक्षमा एभिडेन्सको आधारमा फैसला गर्नुपर्छ. म कुनै दिन यो जिल्लाको न्यायाधीश को हुनुहुन्छ मलाई नाम दिनुहोला, उहाँसँग 1-to-1 डिबेट गर्न तयार छु, उहाँसँग एभिडेन्सको आधारमा डिबेट गर्न तयार छु र उहाँले तथ्य र प्रमाण देखाउनु पऱ्यो. यति चस्मादित गवाहहरू छन्, साक्षीहरू छन्, यो सुसाइड दुरुत्साहन केस अहिले चलेको छ. ठिक छ, अब तपाईँले के पाउनुभयो त यहाँ आइसकेपछि? सबै बुझ्दाखेरि के पाउनुभयो, तथ्य के रहेछ त? म त इन्साफको तराजु कतैतिर ढल्किने कोल्टिने होइन, साक्षीको आधारमा तथ्य प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, इन्साफ पाउनुपर्छ भन्ने पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हर हमेसा आफ्नो आवाजलाई दरोखर बुलन्द गर्ने मान्छे. ठिक छ, रञ्जना मैनाली म हेर्नुहोस् रञ्जना मैनालीको पारिवारिक सूत्रबाट पनि मलाई टेलिफोन गरिएको थियो र उहाँहरूले भन्नुभएको थियो यहाँ आएर ग्राउन्ड रियालिटी बुझिदिनुहोस् भनेर उहाँले भन्नुभएको. फेरि यो हेटौँडा कमानेकी चेली हुनुहुँदो रहेछ उहाँ, त्यो क्षेत्र भनेको मैले खाइखेली गरेको क्षेत्र पनि हो, उता 12 जिल्ला मेरो आफ्नो जन्मस्थल हो, त्यो ठाउँमा पनि उहाँका रिलेसन टन्नै रहेछन्. ठ्याक्कै त्यो मैले भनेको होइन, प्रश्नको उत्तरमा जानु होला तपाईँ. ठिक, ठ्याक्कै तपाईँले यहाँ आएपछि के पाउनुभयो त, के रहेछ त सत्य कुरा, त्यो अलिकति खुलाइदिनु. मैले यहाँ आएपछि के पाएँ भने रविजी असाध्यै इमान्दार, निश्चल, सोझो र कसैको बहकाउमा नलाग्ने, तर
देशलाई माया गर्ने आफ्नो पत्नीलाई असाध्यै माया गर्ने व्यक्ति हुनुहुँदो रहेछ, उहाँ चाहिँ वास्तवमै त्यो आत्महत्या गर्ने स्थितिसम्म पुग्नको पछाडि ठुलो एउटा सामाजिक र पारिवारिक परिबन्धमा उहाँलाई पारिएछ, त्यो पीडा रहेछ। आफ्नी पत्नी जो अस्ट्रेलिया गएकी छिन्, यहाँबाट खन खन नगद 50 लाखभन्दा बढी बिहोरेर पत्नीको भविष्य बनाउन रविले त आफ्नो सर्वस्वै डुबाएका रहेछन्, आफ्नो जिन्दगीलाई नै दाउमा लगाएको, तर पत्नीले आएपछि व्यवस्था गरेको त्यो खालको दुर्व्यवहार हुँदा यस्तो घटना घटेको रहेछ। तर रञ्जना मैनालीले पनि, मैले हिजो हेरेँ मिडियामा उहाँको इन्टरभ्यू पनि हेरेँ, इन्टरभ्यू लिने पनि हाम्रै साथीभाइहरू हुनुहुन्छ, तर मैले त्यहाँ के देखेँ भने दालमै कुछ काला है, केही कुरामा पक्कै पनि समथिङ देयर वाज रङ भन्न सकिन्छ। र रञ्जना मैनाली यदि पीडित हुन् भने, उनले आफूलाई पीडित बताएकी छिन्, म पनि ठगिएकी छु भनेकी छिन्, तर रञ्जना मैनालीले त्यसको पुग्दो प्रमाण र तथ्यहरू पेस गर्न सकेकी छैनन्। यसरी इन्साफी तरिकाले आउनु पर्यो क्या, आफ्नो एकदमै पत्नी भक्त पतिलाई धोकामा दिएर यसरी आत्महत्या गर्न विवश तुल्याउनु हुँदैन थियो, जो नहुनुपर्ने दुर्घटना भएको छ। अब इन्साफ भनेको के त, उहाँहरू भनेको खुकुरीको चोट लागेको अचानो जस्तो हुनुहुन्छ, उहाँहरूले क्षतिपूर्तिको कम्पेन्सेसनको कुरा गर्नुभएको छ, र त्यो केसमा न्यायिक ढङ्गले अझ पुनर्विचार गर्नुपर्छ, हाइकोर्ट जाने कि सुप्रिम कोर्ट जाने कि, त्यो विषयमा पनि उहाँहरूले सोच्नु होला। र मैले उहाँहरूलाई उक्साउन भड्काउन आएको होइन, म न रञ्जनाको पक्षमा छु न उहाँहरूको पक्षमा छु, म त इन्साफको पक्षमा छु, पीडितहरूको पक्षमा छु। आफू चर्चामा उनलाई आउनु भएको होइन, त्यस्तो बिल्कुल मेरो कुनै मोह छैन, चर्चामा आउने कुनै सोख पनि छैन, मैले काठमाडौँमै बोलेर काफी हदसम्म चर्चा पाएँ। उहाँको पक्षमा, रविको पक्षमा र रञ्जनाको पक्षमा, मैले प्रतीकात्मक रूपमा भने तपाईँलाई, व्यक्ति उहाँ भनेर हो त, पीडित उहाँ भनेर पीडितको पक्षमा पो म आवाज बुलन्द गरिरहेको छु। जो पीडित हुन्छ, जो ठगिएको छ, जो खोसिएको छ, जो लुटिएको छ, जसमाथि वज्रपात भएको पक्षमा हुन्छ, रञ्जनाको पक्षमा हुन्छ कि रविको पक्षमा होइन, व्यक्ति यो ऊ भन्दा पनि जुगा चलो कुरा बुझ्यो, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ, सङ्केत भन्नाले अलिक डाइरेक्टली भन्दा रवि जी जसरी आत्महत्या गर्नुभएको छ, आत्महत्या गर्नु हुँदैन थियो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर आत्महत्या गर्नको लागि उहाँलाई कसले विवश पार्ने तत्त्वहरूको विरुद्ध र पीडित यो परिवारले न्याय पाउनुपर्छ भन्ने पक्षमा म छु। आत्महत्या गर्न बाध्य तुल्याउने त रञ्जना हो भनेर उहाँ घर परिवारले भनिरहनु भएको छ, अब तपाईँले मुखै बोलेर भन्दिनु, त्यसैको लागि त न्यायको ढोका उहाँले ढकढकाइरहनु भएको छ। यसको अन्तिम फैसला न्यायालयबाट हुन्छ, गान्धारी पट्टी लगाएका 21औं शताब्दीका न्यायाधीशहरूले प्रमाण र तथ्यको आधारमा फैसला गर्दैनन् भने जनअदालतबाट पनि यसको बारेमा सुनवाई हुन्छ भनेर त यहाँ आदरणीय गाउँले दाजुभाइ दिदीबहिनीहरूले आमा बुवाहरूले भनेको मैले सुनिसकेँ, जसलाई अप्रिसिएट गर्नुपर्छ। अब अरू केही छ अन्त्यमा भन्नु पर्ने? होइन, अन्त्यमा म के भन्छु भने अन्यायमा पिल्सिएकाहरूको पक्षमा पुण्य गौतम हर हमेसा खडा हुन्छ, 70 साल जस्तो खडा हुन्छ। तपाईँहरूलाई जुन लौरो तपाईँहरूको टाउकोमा बज्रिनेछ, टुटुको उठ्नेछ, मेरो पनि टाउकोमा त्यही लौरो बज्रिन्छ, जहाँ पनि जान्छ यस्तै भाषण दिन्छ, तर काम खै होइन, काम भनेको त यसै गरी हुन्छ सर। मैले तपाईँलाई एउटा कुरा भनौँ, मलाई एकजना ठुलै न्यायिक अफिसरले भन्नुभएको थियो, तपाईँले जति पनि पीडितहरूको पक्षमा बोल्नुभएको छ, त्यसकारण हामीले कतिपय फैसलामा पुनर्विचार गर्न बाध्य भएका छौँ, यसरी हो नि त जनमत सिर्जना गर्ने भनेको। देशभक्त देश विदेशमा रहेका लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले जब आवाज मुखरित गर्नुहुन्छ, त्यसपछि कानुनको नौसिङ पहिलाउनेहरूले पनि 10 चोटि सोच्न बाध्य हुन्छन्। अब के गर्नुहुन्छ त, अब तपाईँले के गर्नुहुन्छ, बोल्नुहुन्छ? अब हेर्नुहोस्, मैले काठमाडौँमा सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ताहरूसँग एक चरण कुरा गरिसकेँ, न्यायाधीश पनि कुनै मङ्गल ग्रहका मानिसहरू होइनन्, एलियनहरू होइनन्, यही लोकमा बस्छन्, यहीँ छन्, हामीले कुनै न कुनै हिसाबले लबिङ गर्न सक्छौँ। न्यायाधीशसँगै गएर कुरा गर्नुहुन्छ? होइन, म तयार छु, म त एकदम खुलेआम तयार छु। आज तपाईँहरूले बन्दोबस्त गर्नुहुन्छ भने यो जिल्लाको न्यायाधीश माननीय, हामीले होइन नि त गर्ने, तपाईँ त ठुलो मान्छे, आफूले आफूलाई नेता भन्नुहुन्छ, यस्तो हो। मैले के भन्छु भने न्यायका आफ्ना सिद्धान्तहरू हुन्छन्, न्यायाधीशले चौरमा जो पाए त्यसलाई जति बेला पनि भेट्नु हुँदैन, त्यो उनीहरूलाई दिँदैन। तर म भन्छु ती न्यायाधीश पनि त समाजमै छन्, तिनको नाम पनि हामीलाई थाहा होला, थाहा पाउनुपर्छ, र थाहा पाएपछि, भेटिएपछि अथवा भेट्ने कुनै चाँजोपाँजो मिलेपछि अवश्य पनि राखव्याक्ति पारिनेछ। ठिक छ पुण्यजी, अब यसरी पीडितको घरमा गएर जसरी बोल्नुहुन्छ त्यसरी पनि काममा पनि लाग्नु होला, त्यो किसिमले आफूले काम गरेर देखाउनु भयो भने बल्ल
असली श्रद्धाञ्जली तब मानिनेछ दर्शकवृन्द। यति बेला भने हामी थियौँ चितवनको भण्डारा भन्ने ठाउँमा र यहाँबाट तपाईँहरू माझ यो भिडियो सार्वजनिक गर्यो र अन्त्यमा अब बुवाले के भन्नुहुन्छ त पुण्यजी एकैछिन बुवा पुण्यजी अब आफूले आफूलाई नेता ठान्नुहुन्छ हरेक ठाउँहरूमा जानुहुन्छ यस्तै किसिमले भाषण गर्नुहुन्छ केही कुराहरू आश्वासन देखाइदिनुहुन्छ तपाईँलाई पनि केही भन्नुभयो होला उहाँले होइन केही आश्वासन त देखाउनु भयो होला पक्कै पनि होइन के भन्नुहुन्छ यहाँलाई नमस्कार। जो हाम्रो पीडितको कुराहरू बुझ्नका निम्ति न्यायको पक्षमा बोल्नका निम्ति र विगतमा पनि हामीले मिडियाबाट सधैँ हेर्थ्यौँ पुण्य सरलाई जहिले पनि अन्यायको विरुद्धमा आवाज उहाँको उठिरहेको देख्थ्यौँ त्यसकारण अवश्य पनि हाम्रो पक्ष नभइकन न्यायको पक्षमा अवश्य उभिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ र न्यायालयले अवश्य हाम्रो छोरालाई न्याय दिन्छ भन्ने पुरा आशा राखेको छु। सम्पूर्ण स्थानीयवासीहरू दाईहरू सबैलाई धन्यवाद दिँदै अबलाई पनि बिदा हुँ है त। हस् हस् धन्यवाद। रविको साथी हुनुहुन्छ स्थानीयको स्थानीयवासी पनि हुनुहुन्छ के भन्नुहुन्छ यो घटनालाई? धन्यवाद दिन चाहन्छु सर्वप्रथम त रविको पुरानो साथी पनि प्लस म मिडियाकर्मी पनि यो घटनालाई पहिलोचोटि मिडियामा ल्याउने मैले नै हो। रविको एउटा दुःखमय चाहिँ एउटा चाहिँ जुन मृत्यु भएको छ भनौँ यसलाई चाहिँ आत्महत्याभन्दा पनि आत्महत्या गर्नका लागि एउटा प्रोत्साहन गरिएको छ दुरुत्साहन गरिएको छ। रवि साँच्चीकै यो ठाउँको लागि एउटा हुनहार युवक थियो भण्डारा युवा क्लब जो नगरकै एउटा उत्कृष्ट युवा क्लब हो त्यसको चाहिँ उसले ह्यान्डलिङ गरेको थियो। ज्यादै मिलनसार भद्रबल आदमी हरेक विकास निर्माणका कामहरू चाहिँ जस्तो यो घटनालाई तपाईँले नजिकैबाट निहालिरहनु भएको छ आफूले पनि समाचार बनाएर एउटा सर्वप्रथम यो घटनाको एउटा रिपोर्टिङ पनि गर्नुभयो होइन त के पाउनुभयो त अब को दोषी देखिरहनु भएको छ होइन के पाइरहनु भएको छ यो घटना अब कतातिर जाला जस्तो लागिरहेको छ के भन्नुहुन्छ? अब दोषी त लगभग सरासर मिडियामा यति भाइरल भइराखेको छ मिडियामा आइराखेको छ दोषी त सरासर अञ्जना मैनालीको नै देखिन्छ रञ्जना मैनालीको नै देखिन्छ जुन कि अब एउटा श्रीमानलाई जति व्यवहार जो जसले चाहिँ सामान्य रूपमा सोचिन्छ नि त एउटा श्रीमानलाई कुन बिहेभ हुन्छ त्यो मिसबिहेभ चाहिँ रञ्जना मैनालीले गरेको देखिन्छ हामी जस्तो कि 3 वर्षदेखिबाट चाहिँ कन्ट्याक्टमा छैन कन्ट्याक्टमा भए पनि बोल्ने शब्दहरू मा शब्द चयन छैन होइन तपाईँले देख्नु भएको छ उसको सामाजिक सञ्जाल उसको फेसबुकमा हेर्ने हो भने पनि एउटा श्रीमानको एउटा फोटोसहित उसको छैन होइन अनि ऊ एयरपोर्ट आइसके पछाडि पनि श्रीमानलाई कुनै जानकारी छैन पढ्ने कुराहरू भयो हरेक चाहिने खर्चहरू भयो यहीँबाट चाहिँ लिने कुराहरू गरिराखेको छ यसमा अभियसली चाहिँ ऊ दोषी छैन भन्न त सकिँदैन सबै कुराहरूले त्यही बुझ्छ सबै कुराले प्रष्ट पार्छ यो रवि नितान्त निर्दोष छ रविलाई न्याय पाउनुपर्छ होइन अब तपाईँहरू युवाहरू होइन युवाहरू माझ पनि अब तपाईँ आफै पनि एउटा युवा यो यहाँको स्थानीय रविको साथी भएको नाताले पनि होइन अब तपाईँहरू के गर्दै हुनुहुन्छ जस्तो अब यो केस अब न्यायका लागि कसरी लड्दै हुनुहुन्छ के भन्नु? अब जस्तो कि अब भर्खर मात्रै एउटा चाहिँ जुन अपेक्षा गरेको थियो परिवारले हामीले र समग्र राप्तीनगर भनौँ चितवनले नै एउटा अपेक्षा गरेको थियो दोषीलाई कारवाही हुनुपर्छ होइन यस्ता रञ्जनाहरूलाई निरुत्साहित गर्नका लागि रवि जस्ता मान्छेहरूले न्याय पाउनुपर्छ रविको परिवारले न्याय पाउनुपर्छ भन्ने एउटा आशा थियो त्यो आशा लगभग झिनो मात्रै झिनिएको छ। यो आशालाई यदि जिल्ला अदालतबाट यसलाई चाहिँ मार्ने कुरा भयो भने पुनरावेदन छ त्यस्तै उच्च तहका अदालतहरू पनि छन् होइन यसले पक्कै पनि रविलाई न्याय दिलाएरै छाड्छ भन्ने एक किसिमको चाहिँ हामी सबैको त्यो अपेक्षा छ त्यही किसिमले हामी अगाडि बढ्दैछौँ घर परिवारसँग सल्लाह पनि गर्दैछौँ बुवा एकदम त्यो कुरामा उहाँ पनि सक्रिय हुनुहुन्छ हाम्रो अन्तिम सास रहेसम्म अन्तिम ढुकढुकी रहेसम्म रविको आत्माले शान्ति पाउनका लागि चाहिँ हामी हरेक पल मेरो लौरो भाँचे पनि म अगाडि बढिरहनेछु भन्ने कुराहरू उहाँले पनि दिनुभएको छ सँगसँगै हामी उहाँसँगै जानेछौँ उहाँलाई साथ र सपोर्ट हामी गर्नेछौँ रविको परिवारलाई समयको लागि धन्यवाद।